हाउ टु स्टडी खान्जी। खान्जी कसरी पढ्ने, कसरी पढेमा चाहिँ हामीले खान्जीलाई सम्झिन सकिन्छ त। हामी सबैलाई खान्जी किन यति गाह्रो लाग्छ र जापानिजहरूले खान्जीलाई कसरी पढ्ने गर्दछन् त। मिनासान कोनिचिवा, म राजेश। फेरि पनि स्वागत छ यस क्रिएटिभ राजेशको युट्युब च्यानलबाट। जापानिज भाषाका विभिन्न एक्जाम इन्फर्मेसनहरू र मेरो आफ्नो जापानिज भाषा अध्ययनको अनुभवका साथै जापानका महत्त्वपूर्ण खबरहरूलाई पनि तपाईले यस क्रिएटिभ राजेशको युट्युब च्यानल मार्फत हेर्न, सुन्न र अध्ययन गर्न सक्नुहुनेछ। आजको भिडियोमा हामीले खान्जी पढ्ने र याद गर्ने 5वटा तरिकाहरू सिक्नेछौँ र यो तरिकाहरूलाई चाहिँ मैले पनि फलो गरेको थिएँ। त्यसकारणले यो भिडियो एकदमै इम्पोर्टेन्ट रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र जति पनि यस क्रिएटिभ राजेशको युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला ताकि यस्तै भिडियोहरू पनि नछुटोस्। आउनुहोस् साथीहरू, ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सुरुमा त खान्जीको बारेमा बेसिक कुराहरू बुझौँ। खान्जी क्यारेक्टरहरू चाहिँ जापानिज भाषाको हिरागाना र कातागाना जस्तै एक प्रकारको लिपि हो र जापानिज भाषामा चाहिँ 3 प्रकारको लिपि रहेको छ, हिरागाना, कातागाना र खान्जी। र प्रत्येक खान्जी क्यारेक्टरहरूले चाहिँ शब्द वा विचारलाई प्रतिनिधित्व गर्दछ। जस्तो कि यो खान्जी यामाको खान्जी हो। यामा भनेको चाहिँ पहाड र यो खान्जीमा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, एउटा चाहिँ अलिकति होचो पहाड र बिचमा अलि अल्को पहाड र छेउमा फेरि होचो यो पहाडको जुन सेप बनेको छ त्यसलाई नै यो हेरेर यो इमेजमा राखेर हामीले सोच्यो भने पहाड जस्तै देखिनेछ। यसरी नै शब्द र विचारहरूलाई चाहिँ खान्जीले प्रतिनिधित्व गर्दछ र खान्जी पढ्ने 2वटा तरिकाहरू रहेको छ, कुन्योमी र ओन्योमी। कुन्योमी भनेको चाहिँ जापानिज भाषाको मूल पढाइ हो भने ओन्योमी पढाइको क्यारेक्टर चाहिँ ओरिजिनल चाइनिज उच्चारणहरूबाट आउँछ। यसरी चाहिँ कुन्योमी ओन्योमी दुवै जोडिएर चाहिँ यसका उच्चारणहरू जोडिएर चाहिँ खान्जी शब्दहरू बन्छ। अब यो त भयो खान्जीको बेसिक कुराहरू। अब हामी जान्छौँ खान्जी पढ्ने र सम्झने तरिकाहरूतर्फ। खान्जी पढ्ने 5वटा तरिका। पहिलोमा छ बेसिक कुराहरूबाट सिक्ने, कुन्योमी ओन्योमीहरू पढ्न सुरु गर्ने। यहाँ एउटा इक्जाम्पल हेर्नु होला। सन र डेको खान्जी यस्तो हुन्छ। यसलाई चाहिँ अब कुन्योमीमा के भन्छ, ओन्योमीमा के उच्चारण हुन्छ त। कुन्योमीमा हि, खा, बी भन्छ भने ओन्योमीमा निची, जिचु भन्ने हुन्छ। अब यसबाट बन्ने इक्जाम्पल वर्डहरू के हुन्छ, हामीले कोतोबाहरू पनि याद गर्नुपर्ने हुन्छ, त्यो खान्जीहरूलाई सम्झिनु पर्ने हुन्छ। जस्तो कि अब यिनीहरूबाट बन्ने भनेको चाहिँ एउटा हि बन्ने भयो, यो सन र डे भन्ने भइहाल्यो। त्यस्तै निचियोबी भन्ने बन्ने भयो, निचियोबी भनेको सन्डे। त्यसै गरी होन्जिचु भनेको टुडे, आज भन्ने बन्ने भयो शब्दहरू। यसरी चाहिँ हामीले कुन्योमी ओन्योमीका उच्चारणहरू सिकेर खान्जीहरू पढ्न सुरु गर्दाखेरि चाहिँ हामीलाई धेरै फाइदा हुन्छ। कस्तो भने म तपाईँहरूलाई यहाँ एउटा इक्जाम्पल दिनेछु। जस्तै अब तपाईँले कुन्योमी ओन्योमीको उच्चारणहरू पढ्नु भएको छ, खान्जीहरू पढ्दै जानु भएको छ भने अब एउटा आनीको खान्जी यस्तो हुन्छ, यसलाई आनी भनेर पढ्नुहुन्छ तपाईँहरूले। र अर्को भनेको ओतोको खान्जी यस्तो हुन्छ। अब यो 2टा खान्जी यसरी जोडिएर आयो भने चाहिँ हामीले यसलाई क्यौदाई भन्नुपर्छ। क्यौदाईको खान्जी यस्तो हुन्छ, दाजु र भाइ मिल्यो भने क्यौदाई, दाजुभाइ। यसरी चाहिँ हामीले धेरैवटा तपाईँहरूले वर्ड पढ्दै जाँदाखेरि खान्जीहरू पढ्न चाहिँ एकदमै सजिलो हुँदै जान्छ। त्यस कारणले कुन्योमी ओन्योमीबाट सुरु गर्नु चाहिँ एकदमै बेस्ट आइडिया हो खान्जी पढ्नको लागि। खान्जी याद गर्ने दोस्रो तरिका रहेको छ रेडिकल्सहरू सिकेर खान्जी क्यारेक्टरहरू याद गर्न सकिन्छ। अब रेडिकल्सहरू भनेको चाहिँ खान्जी क्यारेक्टरको निर्माण गर्ने ब्लकहरू हुन्। तपाईँले जति पनि खान्जी क्यारेक्टरहरू हुन्छन्, खान्जीका शब्दहरू हुन्छन्, त्यसमा चाहिँ रेडिकल्सहरू, सिम्बोलहरू जोडिएका हुन्छन्। गाह्रो खान्जीहरूमा पनि तपाईँले सजिलो बेसिक रेडिकल्सहरू याद गर्न सक्नुभयो भने चाहिँ सजिलैसँग याद गर्न सक्नुहुन्छ। बेसिक रेडिकल्सको इक्जाम्पलहरू यस्तो रहेको छ। अब जति पनि रुख सम्बन्धी शब्दहरू, रुखको कुराहरू आउनु पर्यो भने चाहिँ यो कि भन्ने भन्छ, यसलाई रुख भन्छ, यो रेडिकल्स आउने गर्दछ। र जति पनि आगोहरूको कुरा आयो भने चाहिँ आगोबाट बन्ने शब्दहरू, यो हि भन्छ, यसलाई चाहिँ खासाई हि भन्ने हुन्छ, यो आगोको यस्तो रेडिकल्सहरू आउने गर्दछ। त्यस्तै अब जति पनि दिनहरू, घामहरूको सम्बन्धी शब्दहरूको खान्जीहरू आयो भने चाहिँ यो जोडिएर आउने गर्दछ, निची भन्छ, यसलाई चाहिँ यो निचीको रेडिकल्स हो। त्यसै गरी अब जति पनि मुखहरू सम्बन्धी, मुखबाट बोल्ने, मुखका कुराहरू आयो भने चाहिँ यो कुची भन्ने रेडिकल्स जोडिएर आउने गर्दछ। यसरी चाहिँ हामीले बेसिक रेडिकल्सहरूलाई याद गऱ्यौँ भने चाहिँ अब जति पनि रुखबाट बन्ने शब्दहरू, रुख सम्बन्धी, काठ सम्बन्धी शब्दहरू छन् भने चाहिँ यो कीवाला रेडिकल जोडिएर आउने गर्दछ। जस्तो कि यहाँ मैले उदाहरणहरू राखिदिएको छु, त्यो हेर्नु होला। मोरी भनेको चाहिँ यहाँ जङ्गल हो, यसमा चाहिँ कीको रेडिकल्स आएको छ। त्यसै गरी अब यो आगो सम्बन्धी शब्दहरूमा चाहिँ
खासाई भनेको आगो हो, यसमा पनि यो आगो हिको रेडिकल्स जोडिएको छ। त्यसै गरी अब मोहेरु भनेको जल्नु हो, आगोबाटै जल्नु भनेपछि यो आगोको रेडिकल्सहरू जोडिएर आउने गर्दछ। निचियोगी भनेको आइतबारमा पनि यो निचिको रेडिकल्स जोडिएको छ भने आसिता भनेको भोलि, भोलिमा पनि दिनकै कुराहरू रहेको छ, त्यही भएर यो रेडिकल्स आउने गर्दछ। यसरी तपाईँले बेसिक रेडिकल्सहरू सिक्नुभयो भने चाहिँ विभिन्न खान्जीहरू, गाह्रो खान्जीहरूलाई पनि तपाईँले सजिलैसँग चिन्न सक्नुहुन्छ। खान्जी पढ्ने तेस्रो तरिका रहेको छ सही स्ट्रोक अर्डरहरूबाट चाहिँ खान्जीहरूलाई लेख्ने। जसरी तपाईँहरूले चाहिँ हिरागाना कातागानाहरूलाई लेख्दाखेरि चाहिँ स्टेप बाई स्टेप स्ट्रोक अर्डरहरू सिकेर लेख्नु भएको थियो, त्यसै गरी नै हामीले खान्जी लेख्दाखेरि पनि स्टेप बाई स्टेप स्ट्रोक अर्डरहरू पढेर लेख्नुपर्ने हुन्छ। र यसरी हामीले स्टेप बाई स्टेप स्ट्रोक अर्डरहरू याद गरेर लेख्यौँ भने हामीले चाँडै खान्जीहरूलाई सम्झिन्छौँ र खान्जीहरूको लाइनहरू हामीलाई 1 बाई 1 चाँडै याद हुने गर्दछ। यसरी चाहिँ हामीले स्ट्रोक अर्डरहरूलाई सही तरिकाले लेख्नुपर्ने हुन्छ। र यसमा ध्यान दिनुपर्ने कुरा के रहेको छ भने जबसम्म हामीलाई एउटा खान्जी शब्द आउँदैन तबसम्म चाहिँ त्यसलाई हामीले लेखिरहनु पर्ने हुन्छ। जस्तै कि गाकुसै यो खान्जी हामीले सही स्ट्रोक अर्डरमा लेख्दै जान्छौँ कपीमा। लेखिरहँदाखेरि जबसम्म हामीलाई यो खान्जी याद हुँदैन आउँदैन तबसम्म हामीले यो खान्जी चाहिँ लेखिरहनु पर्ने हुन्छ। जापानिजहरूले पनि यसै गरी नै खान्जीहरू पढ्ने गर्दछन्। जबसम्म उनीहरूलाई त्यो खान्जी आउँदैन तबसम्म त्यो खान्जीहरू लेखिरहने गर्दछन्। 1000 चोटि, 500 चोटि, 10,000 चोटि जबसम्म आउँदैन तबसम्म चाहिँ खान्जीलाई चाहिँ लेखिरहनु पर्दछ। यसरी चाहिँ हामीले सजिलैसँग खान्जीलाई याद गर्न सक्छौँ। खान्जी पढ्ने चौथो तरिका रहेको छ विभिन्न वस्तु अथवा कथाहरूसँग चाहिँ खान्जी क्यारेक्टरलाई जोडेर याद गर्ने। यो भनेको चाहिँ खान्जीको क्यारेक्टरहरूलाई चाहिँ कुनै वस्तुसँग अथवा कथाहरूसँग जोडेर चाहिँ हामीले याद गर्न सक्छौँ, सम्झिन सक्छौँ। त यहाँ उदाहरणको लागि हेर्नु होला, हितोको खान्जी रहेको छ यो। अब यसलाई चाहिँ हामीले एकअर्काको छेउमा उभिएर कुराकानी गरिरहेका व्यक्तिको रूपमा कल्पना गर्न सक्छौँ, अथवा दुईजना व्यक्तिहरूले कुरा गर्दाखेरि सुरुमा नमस्कार गरेको हामीले कल्पना गर्न सक्छौँ। यो चाहिँ हितोको खान्जी यसरी सम्झिन सक्छौँ। त्यसै गरी अब अर्को उदाहरण पनि यहाँ हेर्नु होला, यो चाहिँ खावा नदीको खान्जी भयो। यो नदीलाई चाहिँ हामीले दुईवटा किनाराबाट बिचमा बगिरहेको पानीको कल्पना गर्न सक्छौँ। यहाँ नदीमा चाहिँ 3वटा लाइन रहेको छ खावा भनेको चाहिँ। खान्जीहरू याद गर्ने तरिकाहरू मध्येको एकदमै बेस्ट तरिका चाहिँ मलाई यही लाग्छ, किनभने यसरी हामीले धेरैभन्दा धेरै खान्जीहरूलाई याद गर्न सक्छौँ। र मैले पनि यसरी नै धेरैभन्दा धेरै खान्जीहरूलाई याद गरेको थिएँ। यसरी हामीले खान्जी याद गर्नाले हाम्रो खान्जीहरू चाहिँ धेरै इम्प्रुभ हुने गर्दछ। त्यसैले तपाईँहरू पनि यसरी ट्राई गर्नु होला। खान्जी पढ्ने लास्ट तरिका रहेको छ प्र्याक्टिस रेगुलरली। हामीले चाहिँ दैनिक रूपमा कन्सिस्टेन्स भएर चाहिँ प्र्याक्टिस गरेमा खान्जीहरूलाई सजिलैसँग सिक्न सक्छौँ। र खान्जीलाई चाहिँ दैनिक रूपमा प्र्याक्टिस गर्ने क्रममा चाहिँ हामीले फ्ल्यास कार्डहरू, वर्कबुकहरू र अनलाइन रिसोर्सेसहरूबाट डेली रूपमा चाहिँ हामीले खान्जीहरूलाई सिक्न सक्छौँ। फ्ल्यास कार्डहरू अथवा तपाईँले आफ्नै कपीको पानामा भए पनि गाह्रो खान्जीलाई चाहिँ लेखेर तपाईँहरूले आफूले दैनिक रूपमा देख्ने ठाउँ, आफ्नो पर्सनल रुम अथवा किचन ढोकाहरूमा चाहिँ टाँसिएर दैनिक रूपमा त्यसलाई हेरेर याद गर्न सक्नुहुनेछ। र अर्को भनेको चाहिँ वर्कबुकहरू भनेको मिनानो नियमको बुकहरू पढ्ने क्रममा चाहिँ तपाईँहरूले ग्रामरहरू अथवा लेसनहरू पढ्ने क्रममा तपाईँहरूले कपीमा लेख्दाखेरि चाहिँ हिरागानामा नभएर खान्जीबाट लेखेर पनि खान्जीहरू दैनिक रूपमा अभ्यास गर्न सक्नुहुनेछ। र अर्को भनेको अनलाइन रिसोर्सेस भनेको चाहिँ विभिन्न अनलाइन प्लेटफर्महरू छन् जहाँ चाहिँ खान्जीहरू सजिलैसँग सिक्न सकिन्छ। खान्जीका लेसन वाइज हामीले सिक्न सक्छौँ। र यी 5 तरिकाहरूबाट चाहिँ तपाईँहरूले खान्जीहरूलाई चाहिँ सजिलैसँग पढ्न सक्नुहुन्छ, सम्झिन सक्नुहुनेछ। र भनिन्छ नि साथीहरू, कन्सिस्टेन्स प्र्याक्टिस इज की। यसरी चाहिँ तपाईँहरूले दैनिक रूपमा चाहिँ यो तरिकाहरूलाई चाहिँ फलो गरेर खान्जी पढ्नुहुन्छ भने चाहिँ, प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ डेफिनेटली तपाईँहरूको खान्जी चाहिँ इम्प्रुभ हुनेछ। र आजको भिडियोलाई चाहिँ म यति नै गर्न चाहन्छु। तपाईँहरूले चाहिँ कसरी खान्जी पढ्दै हुनुहुन्छ र कुन तरिकाहरूबाट चाहिँ खान्जी पढ्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र यी बाहेकका तरिकाहरूबाट चाहिँ तपाईँले खान्जी पढ्दै हुनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला, ताकि अरू साथीहरूलाई पनि इन्फर्मेसन मिल्नेछ। र आजलाई चाहिँ यति नै गर्न चाहन्छु। आरिगातो गोजाइमास, ज्यामाता नै, बाई बाई।